Baka Vice Chairman, Sati Anjul, GTA ka Executive Sabhasad, Satish Pokhrel Ji, Sabhasad Gan, Darjeeling Mahkuma ka Sabhapati Sati Alok Thulung Ji, Bijanbari Samastipur Aunu Bhayeka President Secretary, Amro Trade Union ka JP Tamang Ji, ani yes Samastipur jati pani yes Shilanyas program ma aunu bhayeka sabai mera baba ama daju bhai didi bahini lai ma hardik abhinandan takraudachu. Pratham ta ma alik mero timing ma aliki aware bhayo ani pahila bata ma sama prarthi chu. Hami asti dekhinkai gaun gaun ghumdai bhayo kina dherai remote area ma janu parcha pugnu parcha manchele hamro soch ra vichar lai accept garera vote diyepachi गाडी नपुग्ने ठाउँमा पनि हिँडेर भए पनि जानुपर्छ. हिजो मात्र 17 किलोमिटर हिँड्नु पर्यो, आज 8 किलोमिटर हिँड्नु पर्यो र अलिकति अबेर भयो तपाईँहरू माझमा आउनुहुन्छ र प्रथमबाट नै तपाईँहरूलाई म क्षमा प्रार्थी छु. अनि प्रथम इलेक्सन अगाडि म यो भ्यालीमा धेरै भिजिट गरेँ. भिजिट गर्दाखेरि म चेयरमेन हुँदा पनि भिजिट गरेँ जब म नोमिनेटेड थिएँ. त्यस बेला प्रत्येक गाउँमा मलाई पानी को दुख छ भन्ने धेरै मेरो कानमा परेको थियो. जहाँ पनि जान्छु पानीकै दुख छ भन्छ, जहाँ पनि जान्छु पानीकै दुख छ भन्छ. पानी यस्तो चीज हो जो चाहिँ घर चलाउने आमा बाउ र दिदी बहिनीलाई थाहा हुन्छ. बिहान आँखा खोलेपछि झन् हाम्रो त्यो कमान हो. कमानको आमा बाबालाई उठेकोदेखि पानी चाहिन्छ, नानीहरूलाई स्कुल पठाउनु पर्छ, त्यो पानी पर्खिनु, पानीमा धारामा जानु, लाइनमा बस्नु, प्रत्येक चिज उहाँहरूले भोगिरहेको हुन्छ. र यस चिजलाई हामीले यो सुङथिङ मारेबुङ समष्टिको पानीको समस्याबाट निकाल्नुको लागि तपाईँहरूलाई प्रत्येक ठाउँबाट सर्वे गरेर हामीले इलेक्सन सक्ने बित्तिकै इलेक्सन अगाडि पनि हामीले सर्वे गर्दै थियौँ र सर्वे गर्दा गर्दा फेरि डिपार्टमेन्टसँग सब बात गरेर हामीले पानीमा धेरै ठुलो पैसा सेङ्सन गऱ्यौँ. यस समष्टिमा मात्रै 63 करोड पैसा सेङ्सन भएको छ. र म पहिला पनि यहाँ तल कम्युनिटी हलमा भन्थेँ तपाईँहरूलाई, हामी बाटो नै उल्टा कुद्दैछौँ पहाडमा. तपाईँ हामी 2007 उफ्रियौँ, हामीभन्दा अगाडि 86 उफ्रिने धेरै छ र यति उफ्रियौँ हामी. तपाईँहरू पनि यसरी नै नाच्नुहुन्थ्यो, त्यति बेला गाउनुहुन्थ्यो, भाग्नु पनि पर्थ्यो, नाच्नु पनि पर्थ्यो, पाउनु केही थिएन. हेर्नुहोस् त जुन हामीले अभियान चलायौँ, केही नभए पनि तपाईँहरूले शान्तिसँगले बसेर आफ्नो जीविका चलाइरहनु भएको छ. नत्र भने हामी थाहै पहिला जिटिए चलाउँदा होमगार्डले पनि खेतला जस्तो गर्थ्यो. हेर्नुहोस् तपाईँहरूले भोट दिएर पठाएको व्यक्तिलाई होमगार्डले पनि खेतला जस्तो गर्थ्यो. अनि भोटमा जितेर म त झन् 6 महिना जेलमा बसेको. हेर्नुहोस् र तपाईँहरूले पठाएको म्यान्डेट लिडरलाई काहीँ न काहीँ गभर्मेन्टले रेस्पेक्ट दिएको हुनुपर्छ. हेर्नुहोस् र अहिले राम्रोसँगले तालमेल लिएर काम गर्दाखेरि गभर्मेन्टले रेस्पेक्ट दिन्छ, विकासको लागि पैसा पनि दिन्छ र विकास पनि भइरहेको छ र शान्ति पनि छ पहाड. हेर्नुहोस् र 5 वर्ष शान्ति हुँदा हाम्रो नानीहरूको शिक्षा वृद्धि पनि भइरहेको छ, समृद्धि पनि भइरहेको छ. हामीले इलेक्सन लड्दै नडाटी लड्यौँ, हामी व्यवस्थित पहाड बनाउँछौँ भन्ने इलेक्सन लड्यौँ. हेर्नुहोस् र आज प्रत्येक कुरामा हामीले नाच्दै गाउँदै रमाइलो हुँदै कसैसँग झै झगडा पनि छैन, दुश्मनी पनि छैन. इलेक्सन पनि हामीले गीत गाएरै जित्यौँ, हेर्नुहोस् नाचेरै जित्यौँ, कसैसँग झगडा गरेनौँ. तर एउटा कुरो, हामी मान्छेले हामीलाई भोट दिएपछि हाम्रोमा घमण्ड चाहिँ पलाउनु हुँदैन. हेर्नुहोस् हामी यो ठाउँमा तपाईँहरूले गर्दा पुगेको नि, तपाईँहरूले हामीलाई काम गर्नुको लागि भोट दिएको र काम गर्नु लागि भोट दिएपछि हामीले पब्लिकको म्यान्डेट पाएपछि त्यो म्यान्डेट पाउने लेटरको डिसिप्लिन चाहिँ हुनुपर्छ. हेर्नुहोस् मसँग काम गर्नेको त झनै धेरै डिसिप्लिन हुनुपर्छ. म आफै डिसिप्लिनमा बस्छु भनेपछि मलाई डिसिप्लिन व्यक्ति नै चाहिन्छ. तपाईँहरूले हाम्रो सोच र विचारमाथि भोट दिएपछि हाम्रो दायित्व हो कि तपाईँहरूको अब हामीले काम गरेर देखाउनुपर्छ.
तपाईहरुको घरमा दुःखमा पर्दा हामी उभिएको हुनुपर्छ तपाईहरुलाई पर्दा गरेर हामीले खडा भएको हुनुपर्छ किन यत्रो वर्ष हामीले पहाडलाई जलायौं भत्कायौं तपाई हामी नै हो हेर्नुस् बाहिरबाट आएर भत्काएको छैन तपाई हामी नै हो जलाउने भत्काउने तर हामीलाई हाम्रो लिडरशिपले यो भत्काउँदा ठीक हुन्छ भने भत्काई पठायौं यो जलाउँदा ठीक हुन्छ भने जलाई पठायौं तर सबै गुमायौं बिजनबारीले हाम्रो के जलायो तिमीहरूले माथि फायर ब्रिगेड जलाई पठाए हेर्नुहोस् अन्त बल्ल बल्ल बनाउँछ फेरि जलाउँछ सरकारले पैसा दिन्छ ल भन्नुहोस् त अन्त जलाएपछि जेलमा नहालेर कहाँ हाल्छ त फेरि जेलमा हाल्दा पनि फेरि सरकारले हामीलाई अन्याय गर्यो भन्छ अत्याचार गर्यो भन्छ अन्त हाम्रो मान्छेले सरकारले रोकेन अन्त पहिला सरकारी जलाउँछ जलाउँछ त्यहाँदेखि आफ्नै घर जलाइ पठाउँछ हेर्नुहोस् हाम्रो प्रवृत्ति त्यस्तो छ तर त्यो प्रवृत्ति हाम्रोमा लिडरहरूको नेगेटिभ थट्स र नेगेटिभ सोचले गर्दा आएको नि त यस्तै गर्दा पाउँछ गोर्खाल्यान्ड भन्ने सोच थियो नि त हेर्नुहोस् यो पर्सिप्सन हो हामी गोर्खा हो गोर्खाल्यान्ड चाहिन्छ तर झगडा गरेर त के पनि पाउँदैन नि त लडाइँ गरेर पाउने चिज होइन नि त यो त सम्झाएर बुझाएर बिस्तारो समय लाग्छ तर समय लाग्छ भन्दामै भएको चिज चाहिँ सबै गुमाइ पठाउनु भएन हामीले हेर्नुहोस् राम्रोसँगले काम गर्दा तिन महिनामा तपाईँहरूको मारेबुङ टी गार्डनमा 9,73,00,000 तामसङ खासमालमा 5,87,00,000 चुङथुङ लिजार गार्डमा 12,03,75,000,000 परमागुरीमा 10,11,00,000 सलु टी गार्डनमा 3,09,00,000 लिङ्गिया टी गार्डनमा 6,15,00,000 तामसङ टी गार्डनमा 7,15,00,000 मेम्बुङमा त्यहाँ लेखेन रहेछ मेम्बुङको चाहिँ मैले अघि आएर भने पनि मेम्बुङमा 12,92,00,000 यो 63,00,000 तपाईँहरूको डल्लै समष्टिमा घर घरमा पानी पुगेको हुन्छ हेर्नुहोस् तपाईँहरूको घर घरमा पानी पुगेको हुन्छ तर एउटा कुरो म रिक्वेस्ट गर्छु हामीले यसपालिको जिटिए चलाउँदा चाहिँ यहाँ चाहिँ ट्याक्स उठाउने हुँदैन बिचमा यो चाहिँ घर घरको पानी हेर्नु सरकारले एकपल्ट पैसा दिन्छ सरकारले एकपल्ट पैसा त्यो पैसा पनि तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो सरकारले दिनै पर्छ यो चिज नदिनु होइन तर दिएपछि चाहिँ यसको उपयोग गर्नु हामीले जान्नु पऱ्यो नि त हाम्रोमा त फेरि लेयरको लेयर हुन्छ नि सरदारले काम गर्दा चाहिँ कसैले पनि डिस्टर्ब गर्दैन हेर्नुहोस् हामीलाई क्वालिटीको काम चाहिन्छ हेर्नुहोस् सरकारले एकपल्ट पैसा दिन्छ घरिघरि दिँदैन हामीलाई एकदमै क्वालिटीको काम चाहिन्छ तपाईँहरूले सरदारले ठिक गरेपछि त्यो कामलाई ध्यान दिनु त्यो ठिक गरेछ भने हामी माथि खबर लिनु इन्जिनियर छ इन्जिनियरले पनि भनेको छुइनँ भने तपाईँहरूले हामी भएकोमा यो खबर पुऱ्याउनुहोस् तर काम गर्दाखेरि यो हाम्रो गाउँमा काम आएछ हाम्रोमा चाहिँ पानी पनि चाहिन्छ पैसा पनि चाहिन्छ नि त फेरि बुझ्नुभएन पानी पनि चाहिन्छ अनि पैसा पनि चाहिन्छ योपालि त्यस्तो हुँदैन हेर्नुहोस् योपालि चाहिँ काम राम्रो हुनुपर्छ पानी घर घरमा पुगेको हुन्छ किनभने यत्रो जनता छ भोट दिने र भोट दिने जनताले चाहिँ भोट जितेको नि त हामीले र यो बिचको लेयरहरूको भाइहरूलाई म रिक्वेस्ट गर्छु योपालि हामीले साँच्ची नै तपाईँहरूले सोच र विचारलाई हामीले चल्दै गरेको सोच र विचारलाई तपाईँहरूले एक्सेप्ट गरेर हाम्रो लिडरसिप तपाईँहरूले एक्सेप्ट गरेको छ भने काममा कहीँ डिस्टर्ब भएको हुँदैन हेर्नुहोस् तपाईँहरूले क्वालिटीमा डिस्टर्ब भयो भने डाइरेक्ट म चाहिँ कन्ट्याक्ट गर्दा पनि हुन्छ तर काममा चाहिँ डिस्टर्ब नहोस् हेर्नुहोस् काममा डिस्टर्ब भयो भने क्वालिटीमा डिस्टर्ब हुन्छ हो गाउँमा तपाईँहरूको बाटो आउँछ नाली आउँछ झोडा आउँछ तपाईँहरूले सक्ने काम गर्नुहोस् सक्ने काम तपाईँहरूले गर्नुपर्छ गर्नुहोस् पनि त्यसमा म पनि तपाईँहरूलाई सपोर्ट गरेको हुन्छु तर हामीलाई पनि थाहा छ यो 32,11,00,000 कामहरू धेरै ठुलो ठुलो काम हो अनि पानी भन्ने कुरा धेरै कुरो पानी पाहाडमा तपाईँहरू टुरिज्म व्यवस्था एकदमै राम्रो भएर जान्छ यसको लागि पानी नेसेसिटी हो किन हाम्रोमा जबसम्म हुँदैन त्यति बेला हामीलाई धेरै इगर भइरहेको हुन्छ जब पाउँछौँ त्यसको भ्याल्यु हुँदैन तर म तपाईँलाई रिक्वेस्ट गर्छु जहाँ पनि यो एरियाको काम भएको छ तपाईँहरू कमिटी बनाउनुहोस् समाजको मान्छेलाई मान्नुहोस् कामको पानीको क्वालिटी चेक गर्नुहोस् पानी पानीको पाइप राम्रो छ कि छैन पानीको ट्याङ्की राम्रो बनिएको छ कि बनिएको छैन
घरमा कुन घरले यसमा तपाईहरुलाई म रिक्वेस्ट गर्छु डिपार्टमेन्ट रिक्वेस्ट गर्छु पानीमा हामीलाई भोट हाल्ने नहाल्ने सबले पानी पाएको हुनुपर्छ यसमा छुट्टाउनु हुँदैन हामीले पानीमा न कुनै पनि काममा यो डेमोक्रेटिक प्रोसेस ल्याउनु छ हामीले मुखले फियर फ्री मात्रै भन्दिनौ पक्का रियलिटी काम गरेर जान्छौँ कुनै काममा पनि यो हाम्रो पार्टीको होइन यो अर्को पार्टीको भन्दैन हेर्नुहोस् यो सरकारको पैसा हो र सबैजनाले यसको उपयोग गरेको हुनुपर्छ र मैले भन्दछु एकदमै राम्रो क्वालिटीको काम गरेको हुन्छ म इन्जिनियरहरूलाई पनि रिक्वेस्ट गर्छु तपाईँहरूले यो पालिको जिटिए चाहिँ एकदमै राम्रो ढङ्गले चलेको छ भने तपाईँहरूको हातमा पनि देखाउने मौका हो तपाईँहरूको एउटा इन्जिनियरको एउटा हो यो इन्जिनियरिङ टाइममा राम्रो काम भयो यो इन्जिनियर राम्रो छ भने तपाईँहरू रेस्पेक्ट कमाउनुहोस् हामी तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ अनि धेरै लामो स्कुल तपाईँहरूको नानीहरूलाई निकालेर आधी कल्चो पनि भएन त्यति बेला त बनाइदिइहाल हिँडिहाल भन्ने सिस्टम थियो मुखले बनायो अनि आधा कल्चो बनायो त्यस्तो अवस्थामा यहाँको स्कुल मारेबुङ हाई स्कुल त्यस्तो अवस्थामा बसेको छ र त्यो स्कुलमा पनि मैले 1,92,00,000 लाख सेङ्सन गरिदिइसकेको छु र यो 10 दिनभित्रमै यसको काम पनि सुरु हुन्छ किनभने विन्टर सिजनमा काम सुरु भयो लामो भयो नि यो जति बेला आउँछ 5 पिलर त्यतिकै देख बढ्दै बढ्दैन त्यो प्लेयर र त्यति बेला त्यो टेन्डर भएको पैसा कहाँ गयो कसले खोज्ने अब हेर्नुहोस् र योपालि मैले नानीहरूको शिक्षामाथि हामीले अगाडि काम गर्छु भनेर भनिसकेको छु भनेपछि यो पैसा सिङ्सन भएर टेन्डर स्टेजमा छ मैले अहिले भर्खर इन्जिनियरलाई सोध्दा किन ढिलो भन्दा 10 दिनमा टेन्डर गर्छु भन्नु मलाई खबर पठाउनु भयो र यो काम पनि तपाईँहरू बसेर यहाँको लोकल कन्ट्र्याक्टर कसले राम्रो हाम्रो लोकल दाजुभाइहरू सक्छ यो गर्नु 1,92,00,000 यहाँको लोकल हाम्रो दाजुभाइहरू सक्छ उहाँहरूले गर्नु त्यो काम तपाईँहरू सल्लाह गरेर राम्रोसँगले काम गरिदिनुहोस् किनभने लोकलले बनाएको स्कुल उसलाई यही गाउँमा बस्नु छ र राम्रो बनाउनुपर्छ नानीहरूको भविष्यको कुरा हो र यस्तै काम गर्दैछु तपाईँहरूमा छ र म यो चुङथिङ समष्टिमा मारेबुङ समष्टिमा म आएर अझै 2-3 दिन बस्छु मेरो 4-5 दिन त टाइट सेड्युल छ मैले भनेको छु यहाँको राम्रो समष्टि कमिटी बनाउनुपर्छ मैले सब डिभिजन कमिटीलाई भनेको छु एकदमै राम्रोसँगले जसले राम्रोसँगले गाइड गर्नु सक्छ जसले राम्रोसँगले अगाडि लानु सक्छ समष्टिलाई त्यस्तो समष्टि कमिटी बनाएर जहाँ एउटा शिक्षाको क्षेत्रमा अगाडि लानुपर्छ टुरिज्मको सेक्टरमा अगाडि लानुपर्छ सबै सिस्टमलाई अगाडि लानुको लागि तपाईँहरूले एकदमै राम्रोभन्दा राम्रो कमिटी बनाउनुहोस् कमिटी बनिएको सब डिभिजन कमिटी आएर पनि तपाईँहरूलाई गाइड गरेर उहाँहरूले कमिटी बनाउनु र कमिटी बनिएको पश्चातमा म आएर तपाईँहरूसँग यो भ्यालीमा आएर एटलिस्ट 3-4 दिन बस्छु तपाईँहरूले मलाई नजदिकबाट चिन्नुहोस् म पनि तपाईँहरूलाई नजदिकबाट चिन्छ तपाईँहरूलाई पनि काम गर्नु सजिलो हुन्छ मलाई पनि काम गर्नु सजिलो हुन्छ हेर्नुहोस् र काम गर्ने तरिका मेरो हेर्नुहोस् म आफै पनि डिसिप्लिनमा बस्छु अनि मलाई सबै हाम्रो कार्यकर्ता पनि डिसिप्लिनसँगले अगाडि बढेको हुनुपर्छ हामी पोलिटिक्स किन गर्छौँ कार्यकर्ता म यहाँबाट हामी किन पोलिटिक्स गर्छौँ भनेपछि हामीले हाम्रो समाज राम्रो बनाउनुको लागि हो नि त हाम्रो जग्गा राम्रो बनाउनुको लागि हो हाम्रो कन्सेप्टै पोलिटिक्स पाहाडमा किन गर्छ भन्ने माइन्ड छ भने नि पोलिटिक्स चाहिँ पैसा कमाउनु पाउँछ र पोलिटिक्स एउटा बेकारी समस्याको हल हो भन्ने सोचले पोलिटिक्समा बस्छौँ हामी हेर्नुहोस् र यो पालिको त्यो सोच होइन हेर्नुहोस् हामी पोलिटिक्स हाम्रो समाजलाई राम्रो बनाउनु हो हाम्रो युवा भाइहरूलाई रोजगार दिनुको लागि हो हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु हो भने नि तपाईँहरू आज यो लामो साह्रै पनि नबोलौँ त्यसो त म लामो बोल्नु आउँदैन पनि तपाईँहरूले यो आजको प्रत्येक गाउँको प्रत्येक घरमा तपाईँहरूले पानी पाउनु अब तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना र यो हाम्रो ब्यान्डले तपाईँहरूलाई अझै धेरै गीतहरू सुन्नु छ किनभने यो भाषण त 86 मैले पनि सुने तपाईँहरूले पनि सुने वाक्कै भइसक्यो भाषण सुन्दा अब राम्रोसँगले राम्रो इन्भाइरोमेन्टमा नाच्दै गीत गाउँदै आफ्नो गाउँलाई अगाडि बढाउँ भन्दै मेरो सानो सम्बोधन यही समाप्त गर्छु धन्यवाद माननीय अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले जुन प्रकारले आज चुङथुङ मारेबुङ क्षेत्रको निमित्त एउटा विकासको कार्यहरू गरिदिनु भएको छ र समष्टिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हामी यहाँहरू समक्ष